हिँड्नु पर्ला भनेर लो यता ग्राभिटी। सो गाइज, आफ्टर लङ टाइम भन्दा नि के भन्ने, अस्ति भर्खरबाट फेरि आज हामी चाहिँ हेर्दैछु हाम्रो बाइक। अनि यहाँ के भयो भन्दा चेसिस भाँचियो गाइज, यस्तो कुदाइएछ कि बाइक होइन, यहाँभित्रको यो चेसिस छ नि, यहाँभित्रको चेसिस भाँचिएर चाहिँ टङ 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 आवाज निकाल्यो। अनि के भयो भनेको, चेसिस भाँचियो भने मलाई थाहा थिएन, अनि पछि चाहिँ बाइक बस्यो, अनि मनोजले चाहिँ बाइक तिम्रो बस्यो चेसिस भाँचियो भने लास्टमा खासै तिन मान्छे कति त होइन क्या यार, त्यस्तो भाँचियो भनिदिनु नि क्या मलाई, भाँचेकोले भाँचे त भन्नु पऱ्यो नत्र कहाँ गएर दुःख पाइन्छ, फेरि अड्क्यो भने बाइक, अनि बाटा हिँड्दा हिँड्दै दुःख पाइन्छ। ठ्याक्कै तिम्रो बाइक बस्यो चेसिस हेर, चेसिस केही भयो भन्थ्यो नि, ठ्याक्कै यहाँ हेरेको त्यहाँबाट भाँचे रहेछ त्यो खिया, त्यो हिलो पानी बढी हुँदा हुँदै अनि यहाँबाट गएछ। सो बुढो बाइक समातेपछि यस्तै हो गाइस, दुःख पाइन्छ बेला बेला, अब चाहिँ यसलाई पुरै खोल्नुपर्छ फेरि, अनि चेसिस होल्डिङ गर्नुपर्छ। तिमीलाई पनि झ्याउला खाने बाइक दिएर टेन्सन लाग्छ, 13 ल्याऊ क्या, 12,000 स्पिनर त्यहाँ छ, खोइ झ दे खोज, 12-13 ल्याऊ। ओ फाइनली गाइस, ग्राभिटी ब्लग्सले आफ्नो बाइक खोल्न गइरहेका छन्। अब यो चाहिँ हाम्रो यो कुत्ता, कुत्ता भी है इधर, यो भट्टेका कुत्ता है, दुसरा कुत्ता इधर हाँस रहा है, सबसे बडा कुत्ता। के छ हालखबर, हाम्रो लेफ्टको खुङ्गा जक्खड मिस्त्री, जक्खड वोल्डिङ मिस्त्री, लेफ्ट मिस्त्री। यसो मेरो बाइक, मेरो मनोज स्टन्टको बाइक गाइड्स, आज चाहिँ यो बाइकको डबल डिस भएको छ, ड्रम ब्रेक हुन्छ एब्जेक्टमा है, मैले चाहिँ ढक्क डिस बनाइदिएर आएको छु, अगाडि डिस, पछाडि डिस, ढक्कला हजुर त्यसलाई नुहार ल्याएर आएको, फेरि कालै बस्छ फोरमा बस्छ क्या, एज ए 250 चेन्ज पकेट गाइज, लगातारी ग्राभिटी ब्लग्सको बाइक खोल्दैछन् टक्कलाई, यत्तिको मिहिनेत त गर्नुपर्छ क्या, यत्तिको मिहिनेत नगर्ने भने त बाइक किन चढ्ने हो गाइज, चाहियो गा हो नि, यस्तो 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 टी गोटी गर्दैछु, ए ठिक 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 भाँचियो, नानी बाटा बिग्रेका दुईतिर हुन्थ्यो भाइ, दुईतिर हुन्थ्यो क्या भाइ, ग्राभिटी हेर, अब के हो भनेपछि साइकलको पाइदल हाल्ने सही हुन्छ रहेछ, टेस्टिङ गर्दैन यार, सही देखिन्छ नि स्कुल जस्तो, बाइकको नो इन्जिन, बाइक इन्जिन यहाँ छ, बाइक यहाँ छ, चेसिस त खत्रै भाँच्छ अरे यहाँ, भा ऊ भाँची त मार त जान्छ फेरि, यता ग्राभिटी बाइक कस्तो यार, बाइक यार टङ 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 टङ, चेसिस त दुई तिरकै छोड्यो, के 47 धाइ धाइ दाइ, म धेर धेर पारिदिउँ, तातो छ अलिक सेलाइसक्यो है हल्का, अब यहाँ यस्तो यो ऊ हालेर गऱ्यो, यताबाट पनि त्यस्तै हाल्यो, अब चाहिँ नजाला होइन, यति यत्रो क्या ग्राउन्ड क्लियरेन्स आयो त, अनि यति थियो कि ग्राउन्ड क्लियरेन्स चाहिँ यति आधीभित्रभन्दा कम थियो क्या, आधीभित्र आधी थियो, जस अहिले चाहिँ ठिक भयो, जस भयो चाहिँ हामीलाई हेर्दो रहेछ नि कन्टिन्युसली, भाइ बोल्न सक्दो रहेछ नि, त्यही पनि उसको चाहिँ राइडिङ चाहिँ राम्रो छ, नाइस हेर्दो रहेछ नि, कसै कसै मैले हेर्छु तपाईँलाई, अब यतालाई फिट गर्नु छ फेरि पुरै, यहाँ इन्जिन यहाँ छ, ट्याङ्की यहाँ छ, यस्तो यस्तो घरबस्तो घर राख्यो, मस्त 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 मस्त, सही सही
चार गियरमा छ मस्त, तर जानिरहेको छ यार मजाले। जो बाइक हल्का छ यसको चाहिँ म फ्यानै हो कि मेरो बाइकको होइन। अनि एउटा फ्यान चाहिँ यहाँको उड्यो कि हरायो अस्ति, अफ रोडमा लगेको थिएँ अनि बाटो हेर्दा हेर्दै त्यहाँ अगाडिको चाहिँ पक्कै उक्यो कि, अनि यो उक्किएर हराएछ। पछि खोज्न नि गएँ, दुईचोटिसम्म गएँ भेटिनँ त्यति बेला। अब फेरि बनाउनु पर्ला यसलाई, अहिलेलाई चाहिँ त्यो चेसिस बनायो अनि बाइक हल्का स्मुथ चल्ने भएको छ पहिलाभन्दा। जो अब अलिक कति समय चल्छ स्मुथ हेरौँ, अब फेरि अलिक समय पछि बिग्रिहाल्ने होला होइन। त्यही त हो, चलाएर हिँडेपछि बिग्रिन्छ, नचलाइकन राखेको हो बिग्रिन्थेन होइन। सो अब चलाइ त्यस्तै छ नि त, फेरि अफरोडमा हालिदिएन मेसो पनि। तर त्यस्तो चेसिस हुँदाखेरि नि त्यहाँ पोखराको त डट बाटोमा हाल्दाखेरि कसो इन्जिन झरिन्छ के बाइकको होइन। पोखराको त्यस्तो बाटोमा त्यस्तरी हालियो, त्यही पनि केही नभएको के ल्यायो कि। त्यसपछि नि मलाई बाग्लुङ ल्यायो क्या बाइकले। अहिले पनि मैले थाहा पाउनु थिएन होला त्यो चेसिस भाँचेको होइन। के भयो भने चाहिँ बाइकको बेस बस्दै गयो क्या, बाइक तल झुल्ने जस्तो लाग्यो कि। बाइकको ग्राउन्ड क्लियरेन्सै कम भइछ, ग्राउन्ड क्लियरेन्सै कम भइछ। किन गइछ भने चाहिँ सक गइछ भने चाहिँ हेरे सक गएन फेरि। अनि अस्ति लोड्दाखेरि सकहरू यताको लिक गरेको थियो, अनि त्यो भएर हो कि भने फेरि त्यो भएर नि होइन। अनि त्यो इन्जिन हल्ला हुँदा हल्लिन्छ अनि ल, अनि फेरि आवाज पनि हल्का के, त्यो एउटा ढुङ्गा हालेर गाउरीभित्र ट्याङ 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 गरे जस्तो आइरहेको थियो कि। अनि केले आयो यताउति गरेर छानबिन गर्दै गयौँ अनि चाहिँ मनोजले तिम्रो चेसिसमा केही समस्या आयो कि भन्ने जस्तो लाग्यो। अनि त्यही भएर खोलियो चेसिस। खास घान्डुक हिँडेको बेलामा चाहिँ बाइक बिहान अब गर मोबिल सोबिल हेर आउँछु अनि चेनवेल सेनवेल गर्छु यताउति गरेर अनि घान्डुको लागि हिँड्नु पर्ला भनेर ल पा धन्नै गर्थ्यो यार। कहाँ ढुङ्गा लाने गाडी भयो त धन्नै उडेथ्यो यार। खुकुरी कन्फ्युज भयो के बिचरा, तँ उहाँतिर ढुङ्गा लान्थ्यो नि त तिनीहरूले भागो धन्नै गर्थ्यो यार। अँ त हामी पनि स्पिड भएको त सकिन्थ्यो के, हामी ठिक्क स्पिडमा छ त्यही भएर केही भएन। कसो ब्रेक लाउनु भ्यायो टुकाएर त भ्यू भन्नु हुन्थ्यो यार। सब धोयो तु धुवाँले आगो लागेर, सास फेर्दा नि पुरै धुवा धुवा के, आँखा पोलेर त्यो खाली आँखा आगो लागि। यो बन मागिरहेछ यहाँ आगो होइन, यहाँ नि अब कुनाले लगाइदिन्छ अब फेरि। एउटा तिलको सलाइ पनि गला ठाउँमा पर्दा त्यही कति तस नस हुन्छ यार। सो हामी चाहिँ अब सर घुम्दै जान्छौँ, बाइक हल्का बने जस्तो फिलिङ्स आइरहेको छ। चेसिस भाँचिएको यार बाइक यार, कस्तो कुदाइयो होला त नि अनि उही यहाँ ला लाइ सुरु भइसकेछ तैट। यो जब वन बाँकी होला भनेको, यो वनमा झरी लगाइसकिन्छ क्या भएको। अब लागा हुन् कि लगाइएको, यो कन्फ्युज आएर नेचरै पुरै हेर त ऊ निभाउँदैछन्, ऊ निभाउँदो रहेछन्। हेर त घाम पनि राम्रोसँग ऊ गर्नु पाएन के, त्यो बाधा के अरे धुवाई धुवा चिरेर बल्ल त्यतिको रातो देखियो। यो सनसेटको टाइम त हो तर त्यस्तो साह्रो होइन के। पहाडी गाडी त होइन, आमो डुजो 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 कडा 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 अबे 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 तो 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 रोड रोलरले के हामीलाई भेटो भने त कसम कुकुरले खाना नि चाटेर खानुपर्छ होला यार होइन। इनकेस रोड रोलरले हामीलाई जानु भेटो भने त अब हड्डी सड्डी केही सब किलो पर्दा होला, चटनी भन्दा बत्तर हुन्छ होला। कुकुरले नि यसको हड्डी कहाँ छ भन्दै चाट्दै हेर्छ होला यार। केटाहरू भलिबल प्र्याक्टिस गरिरहनु मस्त लो सबै लाग्यो क्या। खासै मिठो रहन्छ, पानी नै परेन, पानी परेपछि डेन्जर मिठो हुन्छ नि ऊ उहाँमा रहेछ के अरे। तर बाटोको छेउमा धुलो अनि पानी परेन राम्रो, धेरै माथि छ तर बाइक बाइक कस्तो देखियो गाइस ल हेर्नु। जस जस्ता तस्तै जस
यस्तो ज बाइक जस्ताको तस्तै नै हो बस. मैले यसमा चाहिँ यहाँको चेसिस रडलाई मात्र बनाएको, अनि अब यो अरू त बाहिरको कामहरू त गर्न छुट्टै छ, बाँकी नै छन् होइन. जस मजा आइज ठन्न अहिले उसले थाहै भन्न बिग्रेको भत्केको थाहै भन्न हिँड्दाखेरि हिँडिन्छ हिँड्दाखेरि हिँडिरहेछ बिग्रेपछि बिग्रियो भने त लक्कियो बिग्रियो भने चाहिँ अनि सकियो. अन्त ए बाइकले मलाई होइन अरू कुरा होइन के अरे यसले मलाई बाइक सम्बन्धी नलेज चाहिँ डेन्जर देख के. मैले लगभग लगभग अहिले इन्जिन खोलिदिन्छु क्या, मैले लगभग सबै हिजो पनि इन्जिन झारेको होइन, त्यो चेसिस वेल्डिङ गर्दाखेरि पुरै नटहरू खोलेर यताउति गरेर इन्जिन झारेको, अनि फिट पनि मैले गरेको. जस्ट वेल्डिङ दाइले गरिदिनु भयो खोल फिट गर्ने, इन्जिन झार्ने. अब मनोजले हेल्प गरे धेरै होइन, मनोजले एमबिएले हेल्प गरेर बनाइयो. जस धेरै नलेज थाहा भइयो कि बाइकमा अब केले कसरी गर्दो रहेछ के हुँदो रहेछ. अब सबै कुरा थाहा त छैन, अझै पनि सबै थाहा पाएँ भनेर भन्न त सकिन्न. त्यही पनि जस केही थाहा नहुन भन्दा चाहिँ मैले धेरै कुरा थाहा पाएँ कि बाइक सम्बन्धी चाहिँ, अब इन्जिनदेखि लिएर इन्जिन बोर पिस्टन होइन, अनि पिस्टन कति कतिको लाग्छ, कति समयसम्म काम गर्छ होइन, अनि के गर्यो भने इन्जिनलाई सजिलो हुन्छ, कसरी चलाउनु पर्छ होइन, कसरी गर्यो भने क्लच प्लेटलाई मार पर्छ, कसरी गर्यो भने मार पर्दैन, यस्तै यस्तै आवाज कुराहरू होइन. जस यो बाइकले गर्दाखेरि धेरै कुराहरू सिक्न पायो. त्यही भएर मलाई सिक्न पाएर नछोड्नु मन लागेको नि होइन, तर यो बाइकको छुट्टै छ के, यसको चलाउँदाखेरि नि आनन्द छ, अनि त्यही भएर मलाई मजा आउँछ. म यही चलाउँछु तर फेर्नु त फेर्छु होइन, अलि समयपछि अब बाइक चेन्ज गर्नुपर्छ किनभने अब यो यस्तो चलान चलाइरहेको चाहिँ अहिलेसम्म साथ त साथ त छोडेको छैन होइन, तर केही हुनसक्छ होइन. अब यसलाई चाहिँ मैले चेन्ज गर्ने भनेको मतलब यो बाइक काट्दिने हो क्या. अब बाइक काट्ने भनेको यातायात कार्यालयमा गएर बाइकको इन्जिन नम्बर काटेर चेसिस नम्बर काटेर ल र मैले बाइक चलाउन भनेर इन यातायात कार्यालयमा छोड्ने हो. त्यो दिनदेखि मैले अब यो बाइक मैले बेचेर अरूले चलाउने यताउति हुन्छ कि हुन थाहा होइन, तर सायद मैले अब चलाइनँ र अरू कसैले मैले चलाउँछु दाइ ल मलाई नाम सारी दिनु भन्नु भने म दिइदिन्छु, नत्र भने चाहिँ म यो इन्जिन नम्बर काटेर चेसिस नम्बर काटेर ल र म यातायातमा बुझाइदिन्छु कि. किनकि यातायातमा त्यसरी बुझाउनु पर्दो अरे, किनभने आफ्नो नाममा भएको भए नम्बर प्लेटहरू गाडीहरू चाहिँ छ भने तपाईँहरूले त्यो यदि बाइक चलाउनुहुन्न भने अरूलाई बेच्नु भएको अरे नामसारी गर्नु, आफ्नो नाममा राखेर अरूलाई बाइक नदिनु, किनभने भोलि बिहान त उसले कर तिर्दै गएन भने वर्षै पछिको कर तपाईँलाई खप्टिँदै जान्छ, र तपाईँलाई पछि केही न केही गर्दाखेरि त्यसले रोक्छ रोक्छ है, यो कानुन निस्काल्न सक्छ उसले यातायातले. सो आफ्नो नाममा भएको साधन चाहिँ अरूलाई नदिने, आफूसँगै राख्ने, चलाइन्जेल चलाउने, अरूलाई दिने हो भने नामसारी गरेर दिने सकियो होइन. अनि यदि त्यो बाइक अब धेरै भयो अब चल्दैन अब मैले चलाउन अरूलाई नि यत्तिकै नि के दिने होइन, त्योभन्दा कि नामसारी गरेर दिनु कि नत्र भने बाइकको इन्जिन नम्बर र चेसिस नम्बर काटेर लगेर यातायातमा लगत कट्टा गर्ने भन्छ के. अनि यातायात कार्यालयले चाहिँ तपाईँको चाहिँ बाइक को सबै ऊ फालिदिन्छ क्या, डिटेल्सहरू फालिदिन्छ, अनि त्यो बाइक तपाईँको अफिसियल्ली नेपालको यातायात उबाट जान्छ. ऊ मोबाइल धुवाउँछ अब मैले गफानलाई फेरि हाने हाने गर्छु गाइस होइन, यो बाटो आएँ मारेर म धन्नै मरेको. बाइक कुदाउँदाखेरि एमबिएर म उछिटेँ यहीँ हो ठ्याक्कै सही रहेछ त. माई त आगो हेर्नु राति भयो नि उठाएर लिएर हिँडेको ल अब अहिले 11 बजे होइन, हेर्नु होइन मेरो घडीमा 10:55 भयो उसको नाइली भाङमा पुरै आगो लगाएर यस्तो भयो. अनि यहाँ मम्मीलाई फोन हानी गर्न पनि फोन हान्ने फेरि भन्नको मतलब यो जङ्गल त पुरै आगोले सकिनु भएको यति हो कि यो जङ्गल त केही पनि रहनु एउटा पनि किलको आगो गलत ठाउँमा पर्दा बित्तिकै कति थोप तबाही हुन्छ होइन, कान्छालाई राति राति उठाएर हिँड्न पर्छ. हजुर उताको लाइन नै गइसक्यो बढी छ कि आगो आगो यहाँ हेर्दाखेरि त्यो त्यस्तो देखेको त्यहाँ त यस्तो चर्को राप हुन्छ हजुरबालाई पोल्ने बेला नि मलाई रापले कम भयो त्यो मलाई हामीले फाइनल्ली हामीले हजुरबालाई बिदा गरियो टाढा यता नजाउँ कान्छे यो फेरि राति
पसल खुल्ला भने एउटा कुरा